जातिको नाममा कलंक पोथ्ने काम गरेको छ अम्बिका यादवले। हालै बिहे गरेर चर्चामा आएका अम्बिका यादवले फर्स्ट नाइटको आफ्नो जति पनि गतिविधि सबै हुन्छ यो वेबसाइट मार्फत चाहिँ उहाँले लाइभ चाहिँ क्रियाकलाप गरेर चाहिँ सामाजिक सञ्जालमा भाइरल बनाएका छन्। सामाजिक सञ्जाल टिकटकमा केटीहरूको नारीहरूको हक अधिकारको लागि बोल्दै आएका टिकटकको स्टार अम्बिका यादवको यस्तो गतिविधिले गर्दा आज समाजमा के मेसेज गयो त? उहाँले आफ्नो फर्स्ट नाइटको जति पनि क्रियाकलाप हुन्छ उहाँको पति र उहाँ मिलेर चाहिँ सहमतिमा नै एउटा यो वेबसाइट छ, त्यो वेबसाइटमा गएर गिफ्ट र पैसाको लागि चाहिँ सम्पूर्ण क्रियाकलाप चाहिँ लाइभ गरेको छ। जुन लाइभ अहिले केही युवाहरूले चाहिँ रेकर्ड गरेर स्क्रिनशट गरेर अहिले सामाजिक सञ्जालमा भाइरल गरिदिएको छ। केटी त केटी, केटाको कति ठूलो गल्ती छ हेर्नुहोस् त। आफूले बिहे गरेको बुढीले चाहिँ यसरी नङ्ग्याएर सम्पूर्ण क्रियाकलाप गरेको छ, त्यो पनि लाइभमा केही गिफ्टको लागि। भनेपछि यो कस्तो मर्द हो? यो नामर्द हो, मर्दको नाममा कलंक हो यो केटो मान्छे। आफ्नो बुढीलाई जसले बिहे गरेर लायो, बिहे गरेर लगेको बुढीलाई यसरी दुनियाँको सामु चाहिँ नङ्ग्याएर सबै काम गरेको लाइभमा